यो एउटा चार चक्का हुन्छ अरे लाइक चार पिल्लर हुन्छ त्यस्तै यो गाडीको पनि चार चक्का भयो भने यो एकदम त्यसलाई के चाहिँदैन कि अड्याउने आफै अडिन्छ बाइकलाई त तपाईँको त अडिँदैन नि स्ट्यान्ड चाहिन्छ नि स्कुटीलाई हेर्नु त स्ट्यान्ड चाहिन्छ हो कि होइन हो त्यस्तै यो लाइफ हो हाम्रो दुईटा खुट्टा छ तर यो दुईटा खुट्टालाई चाहिँ जीवनभर चलाउनको लागि फेरि के हो लाइफ हो नि त यो लाइफलाई चाहिँ हामीले चलाउनको लागि चाहिँ यसको बारेमा बुझ्नको लागि चाहिँ हामीले डिएसएललाई चाहिँ बुझ्नुको लागि चाहिँ पहिला हामी किन आउने यहाँ मलाई बोलाउने मान्छेले चाहिँ किन बोलायो यहाँ आइसकेपछि मलाई के फाइदा हुन्छ यो त हामी घरै भन्छौँ क्या घरै भन्छौँ तर के भन्छौँ मैले फोन गरेँ तपाईँ आउनुहोस् तपाईँले चाहिँ यहाँ आएर कुरा बुझ्नुभयो भने भोलिपल्ट पैसा आउँछ भनिदिनु त भरर मान्छे आउँछ कि आउँदैन होइन तर यहाँ आउनु सुन्नुपर्छ सिक्नुपर्छ तपाईँको स्वास्थ्यको लागि हो अनि स्वास्थ्यको लागि चाहिँ त्यस बुझेको अनुसार चाहिँ किन्नुपर्छ भनिदिनु त अहिले पैसा छैन पैसा भइसकेपछि आउला भन्छ कि भन्दैन यो हुन्छ रे लाइफमा हो त्यो कारणले यो के हो भन्नुहुन्छ भने कुनै पनि कामलाई चाहिँ यो हुने चिज सत्य हो सत्य चिजलाई चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यदि तपाईँले मस्ट धेरै गर्नु छ त्यहाँ धेरै प्रुभ गर्नु छ धेरै इम्प्रुभ गर्नु छ धेरै जर्निङ गर्नु छ धेरै सिकाउनु छ भने त्यसलाई रिपिट पनि चाहिन्छ अरू के चाहिँदैन रिपिट कन्टिन्युटी रिपिट त्यति हो त्यही कुरालाई मैले ब्ल्याक कफी खाएँ तपाईँ खानुहोस् कन्टिन्यू रिपिट मैले ब्ल्याक कफी खाँदा फाइदा भयो तपाईँले पनि फाइदा गर्छ कन्टिन्युटी रिपिट त्यही कुरा हो यो सत्य चाहिँ दोहोरै जति राख्नुहुन्छ त्यो चाहिँ त्यति चाहिँ मान्छे चाहिँ तपाईँसँग चाहिँ जोडिँदै जान्छ किन भन्दा सत्य देख्नलाई चाहिँ मान्छेले तीन ठाउँबाट देख्नु पर्ने हुन्छ एउटा आँखाले एउटा दिमागले अर्को व्यवहार बुझ्नु भयो त्यो तीनटाबाट जब देख्दैन तबसम्म हाम्रो कुरा बुझ्दैन क्या त्यही बुझाउनलाई कन्टिन्यू हुनुपर्छ नम्बर 1 अनि नम्बर 2 हामीलाई चाहिएको लाइफमा सबैभन्दा ठुलो कुरा इन्ट्रेस्ट अघि मिसले भन्नुभयो इन्ट्रेस्ट भने क्या दुईटा हुन्छ इन्ट्रेस्ट के हो मलाई भन्नुहोस् त इन्ट्रेस्ट के हो एउटा चाख्न हो यो दुईटा कुरा एजुकेटेड गराउने हुन्छ हैन हो यो दुईटा चिज हुन्छ के लाइफमा जहाँ ब्याज बढ्छ त्यहाँ कसैले लगानी गर्दैन जहाँ ब्याज आउँछ त्यहाँ को चाहिँ बुझ्दैन अनि जहाँ चाहना अनुसारको योजना जहाँ चाहना अनुसारको सुविधा जहाँ चाहना अनुसारको चाहिँ सेवा जहाँ चाहना अनुसारको सम्मान जहाँ चाहना अनुसारको तपाईँको चाहिँ लाइफको चाहिँ सेक्युरिटी हुन्छ भने मान्छे अवश्य दुखुन्छ के गर्दैन भन्नुहोस् त खोजेकै त्यही हो तर दौडेको मात्रै फरक ठाउँमा हो कि होइन यहाँबाट कोलपुर चौरासम्म जानलाई चाहिँ चौरा त एउटै हो नि 4वटासम्म चौरा कोलपुर चौरा एउटै हो बाटो हेर्नु त कति छन् त्यो मेन बाटो यहाँबाट छ उहाँबाट छ कति छ यही लाइनमा 5वटा बाटो छ चौरा एउटै हो हामी दौडेको धेरै ठाउँ छौँ खोज्ने चाहिँ यदि पाउने चिज चाहिँ एउटै हो सबैलाई स्वास्थ्य सबैलाई खुसी सबैलाई पैसा सबैलाई बिमारी हुँदाखेरि चाहिँ पैसा आइरहेको छ भन्ने हुन्छ हो कि होइन सबैलाई चाहिँ हामीले खाइराखेको चिजले चाहिँ निरोगी बनाओस् मैले जस्तै अहिले हामी चाहिँ डिएक्सन खाने मान्छेले म 15 वर्षदेखि डिएक्सनको आर्जेल स्पाइरुलिना ओरेन्ज जुस होइन त्यसपछि ब्ल्याक कफी यो टोटल प्रडक्टहरू खाइराखेको छु त्यही त मैले मन परेको चिज खानु पाउँछु माछा मासु खान्छु म त्यसपछि कहिले चिल्लो पिरो खान्छु म अमिलो खान्छु म खाँदा के हुन्छ मलाई ब्यालेन्स भइरहेको छ अब त्यो हिजो चिल्लो पिरो अमिलो खाएको अनि चिल्लो पिरो अमिलो धेरै भइसकेपछि अब फाल्नलाई फेरि धैर्य हुन्छ त्यो कहाँबाट फाल्नु त्यो त्यसको लागि खोजिरहन्छ मान्छे हो कि होइन हो यही चिज हो हाम्रो लाइफमा हामीले कहिले पनि मैले भन्ने गर्छु 2 महिनाको त्यो ग्यापको जाडोको लागि त्यति सिन्सियर हुन्छौँ त्यसको लागि हामी जागेर त यो लाइन हो कि हाम्रो जीवन जस्तै कसैको उमेर 50 वर्ष 60 वर्ष हाम्रो त जीवन एउटा 120 वर्षको हो नि त योलाई 120 वर्षसम्म इन्जोय गर्नको लागि हामीले कमाएको कुरालाई चाहिँ सदुपयोग गर्नको लागि त्यसको चाहिँ सुविधा लिनको लागि त हामीले के गर्नु पर्यो पहिला हामीलाई चाहिँ सेभ राख्नु पर्यो नि त हो त्यो सेभ राख्यौँ भने चाहिँ अनि हामी खान सक्छौँ अमिलो खान सक्छौँ चिल्लो खान्छौँ पिरो खान सक्छौँ अर्को कुरा हेर्नुहोस् है अब डिएक्सन चाहिँ किन गर्नु यो मात्रै फाइदा हुँदैन
तपाईको के भन्छ भन्दाखेरि रिसर्चले विज्ञ व्यक्तिले के भन्छ भन्दा यदि तपाईको हेल्दी माइन्ड छ नि यो दिमाग स्वच्छ छ भने तपाईको टोटली सबै काम चाहिँ ट्रान्सपेरेन्स हुन्छ अरे ट्रान्सपेरेन्स भनेको तपाईको सबै काम चाहिँ परिवर्तन रूपान्तरण हुन्छ अरे तपाईले हेल्दी मान्छेले बोल्दाखेरि चाहिँ अब जस्तै हेल्दी मान्छे हुन्छ नि त उसले बोल्दाखेरि किसिमको हाँसेर बोल्छ अब त्यो सुन्ने मान्छे आउँदाखेरि पनि त्यसो हाँसेर बोल्यो भने उसलाई पनि रमाइलो लाग्छ उसलाई पनि रसिलो लाग्छ कि म तर सादा आएको पुर्छु भनेर किन नआओस् तर यहाँ किसिमको हाँसेर बोल्ने भने त्यो मान्छे त्यसको अटोमेटिक माइन्ड डाइभर्ट हुन्छ ह्याप्पिनेस हो त्यो मान्छेले अनि फेरि चाहिँ हामीसँग चाहिँ के गर्छ भन्दा त्यो एउटा चाहिँ डिस्कस गर्छ कन्भर्सेसन गर्छ अनि त्यसलाई चाहिँ चाहिने कुरा चाहिँ काहीँ न काहीँ हामीले भनिरहेका हुन्छौँ ट्याक्क टच गर्छ यो नभए चाहिँ मलाई यो चाहिँ चाहियो जस्तै मसरुम पाउडरमा यो मसरुम पाउडर आर्टिफिसियल डिएक्सनको मेन प्रडक्ट चाहिँ गानोडरमा बनेको आर्टिफिसियल अनि सेम मसरुम पाउडर सेम ब्ल्याक कफी सेम ग्रिन एन्ड कफी ग्रिन एन्ड कफी यो रहेछ भनेपछि त्यसैमा मसरुम पाउडरमा मसाज ओइल अनि स्याम्पू रहेछ हामीले सुनाउँदै गयौँ टच गऱ्यौँ लाइक मसरुम पाउडर अथवा मसाज ओइल केही चिज हुने लगेको गयो हो त्यही भएर विज्ञ व्यक्तिले के भन्छ भन्दा यदि हाम्रो चाहिँ हेल्थ स्वास्थ्य चाहिँ हामीले खानेकुरा चाहिँ एकदमै शरीरको लागि योग्य छ भने त्यसलाई शरीरमा अटोमेटिक चाहिँ शरीरलाई योग्य बनाउँछ भने अनि हाम्रो माइन्ड सबैभन्दा पहिला सोच पहिला हेल्दी हुन्छ भने अनि यो टोटली कुरा चाहिँ ट्रान्सफर हुन्छ अरे हाम्रो जस्तै पैसाको कुरामा कलाको कुरामा बोल्नेको कुरामा बिकाउने सेल्सको कुरामा अथवा हाम्रो जीवनशैलीको कुरामा अथवा अर्निङको कुरामा यो ट्रान्सफर हुन्छ अनि त्यही नै हो इन्कम है त्यो भएर इन्कम बढाउने र दिन पनि बढाउने डिरेक्सन चाहिँ खाने र डिरेक्सनलाई जोड्छ है मैले यति भने धेरै लामो भने पनि धेरै लामो जान्छ हैन त्यो भएर सबभन्दा पहिलो कुरा चाहिँ मैले सर्टेन रूपमा भन्दाखेरि चाहिँ हामीले डिरेक्सनको बारेमा हाम्रो सरले भन्नु भयो सबैले भनिहाल्नु होला डिरेक्सन भनेको एउटा कम्पनी हो जसले सजिलो बुझ्ने तरिका डिरेक्सन भनेको एउटा कम्पनी हो जसले 10 वर्ष रिसर्च गरेर मानव जातिको लागि चाहिँ है एउटा मेडिकल सर्टिफाइड चाहिँ इम्प्रुभ भएका यिनी प्रोडक्टहरूलाई उत्पादन आफै गर्ने आफ्नै कम्पनी आफै रिसर्च गर्ने र आफै प्याकिङ गरेर आफै विश्व बजारमा ल्याउँछ र यसले विश्वमा एउटै नारा लगाएको छ स्वास्थ्य समृद्धि र खुसी यसको अर्थ यही हो विश्वका मान्छेलाई चाहिँ तीनवटा कुरा दिने त्यो तीनवटा कुरा लिनेमा तपाईमा आज हामी जस्तै दिल्ली यो मेरो 15 वर्षको अन्तरालमा सरको उहाँको अन्तरालमा कति मान्छे आए कति गए कति आए कति गए यी सब मध्येमा कतिले पाए कतिले पाउँदैछन् कतिले पाए कतिले पाउँदैछन् त्यस मध्येमा हामी पनि छौँ हामीले पाइरहेका छौँ हामी पनि गरिरहेका छौँ हो सेम थिङ चाहिँ तपाईँ पनि पाउनुहुन्छ बट तपाईँ र मलाई चाहिँ कम्पनीले एउटै यो हाम्रो दाजु डाक्टर लिम्सेजिन हुनुहुन्छ उहाँलाई एकचोटि जोरदार उहाँले चाहिँ तपाईँ यो हलमा बसेकालाई होइन यो विश्व जति पनि यो चाहिँ विश्वभरिमा सबलाई एउटै चिज दिनु भएको छ स्वास्थ्य समृद्धि खुसी अब कसले लिने कसले नलिने कसले लिँदा लिँदै छोड्ने कसले चाहिँ लिइराख्ने कसले लियो भनेर पुग्यो भनेर फेरि चाहिँ सिद्धिने अब कसले चाहिँ लिइराख्ने त्यो डिपेन्ड गर्छ तपाईँ र ममा तपाईँको मेरो बुझाइ मैले अघि भने हाम्रो माइन्डलाई जति खोल्छौँ त्यति ठुलो बन्छ जति त्यति ठुलो बन्छ र त्यति कुरा हाम्रो दिमागमा डिरेक्सनको बारेमा स्वास्थ्यको बारेमा पैसा कमाउने बाटोको बारेमा यो खोल्दै जान्छ र हामी पैसा कमाउन पनि सक्छौँ काम गर्न पनि सक्छौँ निरोग पनि भन्न सक्छौँ हो त्यसको यो डिरेक्सन कम्पनीले दिएछ यसले चाहिँ हामीलाई दुईटा कुरा दिन्छ एउटा उत्पादन अनि सिस्टमको बारेमा हाम्रो सरले भन्नुभयो उत्पादनको बारेमा हाम्रो सरले भनिहाल्नु हो र हामीले दुईटै कुरा गर्ने हो पहिलो कुरा चाहिँ उत्पादनको बारेमा यो डिरेक्सन कम्पनी भनेको एउटा एमएलएम कम्पनी हो जसलाई नीड लर्न मल्टिप्लाई भन्छ भेट्नुहोस् सिक्नुहोस् र निर्माण गर्नुहोस् भन्छ अनि यो त्यही तीनटा कुरालाई फलो गर्ने हो कन्टिन्युटी आउने भेट्ने जहाँ डिरेक्सन अफिस छ अनि जसले डिरेक्सनको बारेमा बुझाउँछ त्यसलाई भेट्ने अनि लर्न सिक्ने उनीहरूले कसरी जीवनमा गरे उनीहरूले कहाँ जान्छन् कति होम मिटिङ गर्छन् कसरी फिल्डमा जान्छन् उनीहरूले मान्छेलाई कसरी भन्छन् कुन कुरा मान्छेलाई सिकाउँछन् त्यो कुरालाई लर्निङ गर्ने उनीहरूको एक्टिभिटी उनीहरूले सिकाउने कुरा उनीहरूले कन्ज्युम गर्ने कुरा उनीहरूले कन्ज्युम गरेर पाएको बेनिफिटको कुरा लर्निङ गर्ने र उनीहरू चाहिँ बिस्तारै आज जस्तै म हिजो 2010 2012 मा सुरु गरे मान्छे आज चाहिँ बिस्तारै यो 2025 सम्म चाहिँ मैले धेरै मान्छेलाई भन्दै आउँदाखेरि मैले कसरी भन्दै आएको मेसँग एक्टिभिटी मेरो क्रियाकलापलाई तपाईले देख्न सक्नुहुन्छ पर्दछ हामी सधैँ घरमा गएर भेट्नु